आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। आजको इस्यु अफ द डेमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै सम्पन्न महाधिवेशनले दिएको सन्देश र देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्न गइरहेका छौँ। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन सम्पन्न भएको छ। यो अधिवेशनले केही नयाँ सन्देशहरू राष्ट्रिय राजनीतिमा पैदा गराएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेनले अध्यक्षमा विजय हासिल गरेपछि राप्रपामा अबको दिनमा राप्रपा कसरी अगाडि बढ्नेछ भन्ने विभिन्न आकलनहरू पनि भइरहेको छ र राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग पनि पैदा भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गर्दै आउनुभएको कमल थापाले आफ्नो पराजयका विषयमा विभिन्न टीका टिप्पणीहरू पनि गर्दै आउनुभएको छ। उहाँले पूर्व राजा र राजाका सचिव र निर्मल निवासले आफूलाई हराएको भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको छ। यो कमल थापाको अभिव्यक्तिलाई राष्ट्रिय राजनीतिमा पनि निकै चासोका साथ हेरिएको छ र पञ्चायतदेखि नै दरबार र राजाको नजिकका मान्छेका रूपमा परिचित भएका कमल थापाले यस्तो किसिमको अभिव्यक्ति किन दिनुभयो होला भन्ने पनि राजनीतिक वृत्तमा प्रश्नहरू उठेका छन्। र मुलुक सङ्घीय गणतान्त्रिक र प्रादेशिक संरचनामा अघि बढ्दै गर्दा यति बेला नेपालमा हिन्दू धर्म र राज संस्थाको विषयले पनि प्राथमिकता एउटा मुद्दा चाहिँ बनेको छ आजको दिनमा। र यिनै सन्दर्भको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। राष्ट्रिय राजनीतिका मुख्य दलहरू यति बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र पनि यति बेला राष्ट्रिय राजनीतिको विषयमा रहेका छन्। र यति बेला काङ्ग्रेसको पनि अधिवेशन सम्पन्न भएको छ, एमालेको अधिवेशन सम्पन्न भएको छ, माओवादी केन्द्रको अधिवेशन यति बेला सुरु भइरहेको छ। यिनै सन्दर्भमा राष्ट्रिय राजनीतिमा पनि यति बेला गठबन्धन सरकारको भविष्य पनि अब के हुन सक्छ भन्ने पनि विभिन्न कोणबाट प्रश्नहरू उठ्न थालेका छन् भने सबैभन्दा पेचिलो मुद्दाको रूपमा अमेरिकी सहयोग एमसिसी अब के हुन्छ भन्ने घर घरको प्रश्न आज उठेको छ। एमसिसी नेपालले अनुमोदन गर्छ या गर्दैन, यो विभिन्न प्रश्नहरू यति बेला राष्ट्रिय राजनीतिमा उठिरहेको छ र यसको विरुद्ध पनि नागरिक समाजहरू सडकमा आइरहेको अवस्था पनि छ। र मुलुकको अर्थतन्त्र पनि सङ्कटमा छ र तरलताको सङ्कट झन् बढ्दै जाँदाखेरि यति बेला राष्ट्रिय राजनीतिमा यो तरलताले यति बेला अर्थमन्त्री र गभर्नरका विषयमा पनि विभिन्न किसिमका कोणहरू प्रश्नहरू उठिरहेका छन्। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग राष्ट्रिय राजनीतिमा लामो समय अनुभव हासिल गर्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनी, पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। यति बेला के गर्दै हुनुहुन्छ तपाईँ? यति बेला अब म अलिअलि पढ्ने गर्ने हो। खास अलिकति राहत पनि समय छ, अहिले अलिकति राहत पनि महसुस गरिरहेको छु। राहत भन्नाले यसपालि तपाईँले अध्यक्षमा नि उठ्नु भएन? होइन, राहत भन्नाले के भने तपाईँको पार्टीको कार्यकारी जिम्मेवारी छैन, त्यो मानेमा चाहिँ अलिकति हल्को भएको महसुस गरिरहेको छु। कार्यकारी जिम्मेवारीबाट तपाईँहरू पछाडि हट्नुको कारण के त यसपटक? यो त मैले पहिलेदेखि नै भनेको थिएँ, 4-5 महिना अगाडि नै भनेको थिएँ। मैले के भने, मैले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गर्ने मौका मलाई अहिलेसम्म पाएको छैन। त्यसकारण मेरा मित्रहरूले चाहिँ कि त मलाई त्यो मौका दिनुहोस्, होइन भने हामी यो हाम्रो जेनेरेसनको मान्छेहरू चाहिँ हटेर अर्को नयाँ जेनेरेसनलाई हस्तान्तरण गरिदिउँ, किनभने काबिल मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि छन्। त्यसकारण भनेर भन्ने थिएँ। त्यही दृष्टिकोण र त्यही लाइनलाई नै मैले फलो गरेँ हो, जुन मैले आजभन्दा 5-6 महिना अगाडि नै भनिसकेको थिएँ। राप्रपामा राजेन्द्र लिङ्गदेनको एउटा उदय भएपछि भोलिको दिनमा राप्रपा कसरी अगाडि बढ्छ भन्ने विभिन्न कोणबाट यति बेला अनुमानहरू गर्न थालिएको छ। राप्रपा अब एउटा तपाईँको एउटा नयाँ गति लिएर अगाडि जान्छ भन्नेमा चाहिँ म विश्वस्त छु। किनभने अब अहिले जो अध्यक्ष हुनुभएको छ उहाँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीसित जोडिएको 30 वर्षभन्दा बढी भइसकेका छ। पहिलेको विद्यार्थी नेताको रूपमा आउनुभएको र खारिएको हुनुहुन्छ, संयमित खारिएको मान्छे हुनुहुन्छ र आफ्नो दृष्टिकोण, सिद्धान्त र नेपाल कसरी जानुपर्छ भन्ने कुरामा अब हामी कसैमा असहमति पनि छैन। त्यसकारण मलाई के विश्वास छ भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा नयाँ जीवन्तता, जिन्दगी र एउटा नयाँ उत्साह चाहिँ आउँछ र त्यसलाई हामीले लिएर नेपाली जनताप्रतिको हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लागेको छ। तर लिङ्गदेनको विजयप्रति पूर्व अध्यक्ष कमल थापाले केही आपत्ति पनि जनाउनु भएको छ र विभिन्न कोणबाट मलाई चाहिँ हराउन लगाइयो
होइन, पूर्व राजा र राजाका सचिवहरू प्रयोग भए अथवा निर्मल निवास प्रयोग भए भन्ने पनि आइरहेको छ यति बेला विभिन्न कोणबाट। त्यसको बारेमा चाहिँ टिप्पणी धेरै नगरौँ तपाईँको, किनभने अब कहिले कहिले मान्छेको प्रवृत्ति, मान्छेको हाम्रो धारणा हामी सबैको हुन्छ के भनेदेखि कि म त ठिक थिएँ र मेरो जे सफलता असफलता भयो, सफलता भयो भने मेरै कारणले हो, असफलता कहीँ भयो भनेदेखि म त एकदम ठिक थिएँ तर चाहिँ अर्को कारणले गर्दाखेरि म तल परेँ भन्ने खालको चाहिँ अभिव्यक्ति हामी सबैमा आउने हो, मान्छेमा आउने हो। त्यो मलाई लाग्छ त्यसै कारणले होला। त्यही अब उहाँको चुनावमा भएपछि एकजनाले जित्छ एकजनाले हार्छ, त्यो हारलाई सामान्यतया स्वीकार गर्न अलिक गाह्रो हुन्छ कतिलाई, त्यसैको अभिव्यक्ति जस्तो लाग्छ। त्यसलाई त्योभन्दा बढ्ता लिनुपर्ने देखेको छैन मैले। तपाईँको मित्र पनि हुनुहुन्छ कमल थापा होइन, पशुपति शमशेर राणा हो एकदम मित्र हुनुहुन्छ। अब तपाईँहरूको व्यवस्थापन कसरी हुन्छ राप्रपामा? राप्रपामा हामी तिनैजना निवर्तमान भयौँ, हामी तिनैजनाको राम्रो सम्बन्ध छ। तर एकै ठाउँमा आउन सक्नु भएन नि? एकै ठाउँमा त कसैले चुनाव भनेको मतलबै तपाईँ उठ्नुभयो भनेदेखि कि तपाईँको पक्षमा हुन्छु म कि विपक्षमा हुन्छु कि तटस्थ हुन्छु, होइन। त्यसकारण चुनाव उठ्दाखेरि चाहिँ कोही जित्ने कोही हार्ने भइहाल्छ, स्वाभाविक कुरो हो। र त्यसलाई त्यो स्वाभाविक रूपमै हामीले लिन सक्नुपर्छ। लिन नसक्दाखेरि चाहिँ अनि व्यक्तिगत समस्याहरू आउँछ, पीडा आक्रोश आउनु स्वाभाविकै हो। यसपटक तपाईँले युवा नेता राजेन्द्र लेग्देनलाई समर्थन गर्नु, साथ दिनुको कारण के थियो? पनि मैले भने कि मैले त त्यो त 6 महिना अगाडि नै भनेको थिएँ। तपाईँहरूले हामी तिनजनाको बिचमा यदि तपाईँहरू दुईजना 10 वर्षको, एउटा 15 वर्ष, एउटा 20 वर्ष पार्टीलाई नेतृत्व गरिसक्नु भएको छ, तपाईँहरूले कि त मैले पार्टी नेतृत्व गर्ने मौका पाएको छैन, एकतालि मलाई कि त साथीहरू मिलेर मलाई मौका दिनुहोस्, होइन त्यो होइन भनेर हामी भित्रमै यदि चाहिँ त्यो समझदारी हुन सक्दैन भने चाहिँ नयाँ जेनेरेसनलाई दिउँ। नयाँ जेनेरेसन हाम्रो पार्टीमा नयाँ युवाहरू, खारिएकामा युवाहरू पनि आएका छन्, उनीहरूलाई मौका दिउँ र उनीहरूले कसरी पार्टीलाई लैजान्छन् हेरौँ र हामी अभिभावकको रूपमा उहाँहरूलाई हामी सहयोग गरौँ र पार्टीलाई अगाडि बढाउने कुरामा हामी मिलेर लागौँ भनेर मैले भनेको त्यही हो। त्यही जुन कुरो भनेको थिएँ त्यही कुरोलाई मैले व्यवहारमा लागू गरेँ हो। राजेन्द्र लेग्देनलाई फेरि मैले एउटा प्रश्न गरेँ कि यहाँ तपाईँहरूले जबरजस्ती ल्याउनु भएको थियो कमल थापाहरूलाई पराजय गराएर, के थियो? चुनावमा आउने भने पनि कसैले जबरजस्ती गरेर पनि चुनावमा लड्ने कुरा हो र त्यो त अब। तर उहाँको अभिव्यक्तिले त्यही देखाइरहेको छ कि मलाई चाहिँ हराउनको लागि विभिन्न पैसा शक्ति प्रयोग भयो, पूर्व राजा नै प्रयोग भए अथवा राजाका सचिवहरूले फोन गरे, म्यासेज पठाए, हैरान पारे भनेर उहाँले सार्वजनिक रूपमै बोल्नुभयो नि त। अब यो कुरा चाहिँ कस्तो भने तपाईँको यो अब म जितेँ भनेदेखि सबै मेरो प्रयासले भयो, होइन, सबै मेरो प्रजातान्त्रिक प्रक्रिया सबै मेरो प्रयासले भयो। जितिनँ भनेदेखि चाहिँ सबै अरूले गर्दाखेरि म हारेँ भन्ने जुन एउटा प्रक्रिया हो नि, त्यो हामी सबैमा रहने एक किसिमको चाहिँ समस्या हो। कि मैले एउटा उदाहरण दिन्छु म तपाईँलाई। एउटा मान्छेले चाहिँ अब फर्स्ट डिभिजन ल्याउँछु भनेर उसले घोषणा गर्यो, होइन, आउँदाखेरि चाहिँ थर्ड डिभिजन आयो। अनि उसले के भन्यो भने ल म त एकदम ठिक थिएँ, म त तगडा थिएँ नि त, मेरो सब कुरा ठिक थियो, तर मलाई पढाउने गुरु नै खत्तम रहेछ, झोर गुरुले गर्दाखेरि म खत्तम। गुरुले धोका दिनुभयो भन्ने कुरा आएको छ नि त्यसपालि। जस्तो आफ्नो गुरु, आफ्नो राजनीतिक गुरु भनौँ एउटा प्रेरणाको स्रोत भनौँ, अब भनौँ राजा र राज्य चाहिँ भनौँ न निर्मल निवासले मलाई असहयोग गर्नुपर्ने कारण के थियो, मैले के त्यस्तो गल्ती गरेको थिएँ भने कमल थापाले पटक पटक भन्नुभएको। आज यो सार्वजनिक रूपमा यो प्रश्न पनि आइरहेको हुनाले मैले प्रश्न गरेँ। सहयोग के असहयोग हामीलाई थाहा छैन, हेर्नुहोस् अघि। तर मलाई यति कुरा थाहा छ कि त्यो चुनावमा 4000 भन्दा बढ्ता प्रतिनिधिहरूले राष्ट्रव्यापी रूपमा नेपाल राज्यको पूर्व मेचीदेखि महाकालीसम्मको 77 जिल्लाका 4000 राष्ट्रिय प्रजातन्त्र पार्टीका चुनेर आएका प्रतिनिधिहरूले उनीहरूले मत गरेका हुन्। राति 12 बजीसम्म गरेर मत गरेका हुन्, मत दिएका छन्। र त्यसलाई तपाईँको चाहिँ जुन किसिमको अभिव्यक्तिहरू आएका छन् नि, त्यसले चाहिँ त्यो मतलाई नै, त्यो 4000 पार्टीका छानिएर आएका कार्यकर्ताहरूलाई नै अपमान हो तपाईँको। त्यस्तो काम चाहिँ हामी कसैले गर्नु हुँदैन। मैले फेरि यो प्रश्न तपाईँलाई दोहोऱ्याएर पनि भने, यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा राजाको एउटा भूमिका अथवा राजाको नाम लिएर पटक पटक प्रश्नहरू उठे, किन होला? होइन, तपाईँको उठाउनलाई त कसैले चाहिँ मैले भने नि, मैले चुनाव जाँचमा फेल भएँ भनेदेखि म त एकदम तगडा थिएँ, मेरो गुरुले पढाइदिएनन् भनेर गुरुलाई दोष लाउनु पऱ्यो। गुरु किन रिसाउनु भयो होला?
गुरु दोष लाउनु त किन रिसाउनु पर्यो र? आफू काम भन्छ कमल थापासँग राजा रिसाएको टाढिएको हो होइन आफू तपाईँको चाहिँ कार्यकर्तामा आफू राम्रोसित जान नसक्ने भन्नुहोस् न। मैले आफू जसरी पढ्नुपर्ने हो मैले पढिनँ होइन। मैले तपाईँको चाहिँ जुन अनुशासन गर्नुपर्ने हो, जुन शैली गर्नुपर्ने हो, जसरी जानुपर्ने हो, जुन तरिकाले पढ्नुपर्ने हो, म चाहिँ त्यो नगर्ने अनि फेल भयो भनेदेखि अरूलाई दोष लाउने यो खालको चाहिँ प्रवृत्ति चाहिँ सामान्य हो। त्यसैले यसलाई सामान्य रूपमा ल्याएको छ। भनेपछि कमल थापाले पार्टीमा कार्यकर्तामाझ लोकप्रियता हासिल गर्न सक्नु भएन, उहाँले विभिन्न कोणहरूबाट फाइदा लिनुभयो भन्नु खोज्नुभएको हो? मैले भने चुनावले के देखायो भनेदेखि चुनावमा एउटा हार्यो एउटा जित्यो, त्यही हो। त्यसलाई त्यही रूपमा लिनु पऱ्यो। त्यसपछि त यसो भन्ने हो भने त पहिले तपाईँले जति तपाईँको सफलता भएको थियो त्यो पनि फेरि अरूकै कारणले भएको थियो कि त? अनेक कुराहरू प्रश्न आउँछन् नि त। त्यस कारण यसलाई त्यतापट्टि लैजानु सट्टा तपाईँको चुनावमा 4000 प्रतिनिधिहरूले भोट दिएका हुन्, आफ्नो इच्छाअनुसार भोट दिएका हुन्। चुनाव आयोग गठन भएको छ, आफ्नो इच्छाअनुसार भोट दिएका हुन्। त्यो भोटबाट जे निर्णय आउँछ त्यसलाई हामी सबैले स्वीकार गर्छौँ। मतदाताहरूलाई दबाब दिएको होइन। कहाँबाट दबाब? कसले दबाब दिने? कसले दबाब दिने? उहाँले त राजाका सचिवले दिए भन्नुहुन्छ नि त। त्यो के हो? त्यो चाहिँ तपाईँको प्रमाण छ नि भन्नुहुन्छ उहाँले। होइन अब हारिसकेपछि अथवा त्यो तल परिसकेपछि मसित अनेक कुरा छ भनेर भन्ने चाहिँ कसैले भन्छ भने त्यो आफ्नो ठाउँमा। कमल थापाको यो राजाको विषयलाई लिएर अलि बढी भनौँ न, अलि यो सार्वजनिक रूपमा जुन टिका टिप्पणी एक किसिमले रुवावासी नै बढी आयो नि, यो कारण के रहेछ? त्यो चाहिँ तपाईँको उहाँले सोध्नुहोस्। है मैले देख्दाखेरि त म पनि त्यो चुनावमा सहभागी थिएँ। मैले त राजेन्द्र लिङ्गदेलकोलाई समर्थनै गरे हो, पत्रकार सम्मेलन गरेर गरे हो। म उहाँलाई जिताउनको लागि लागेको थिएँ। मैले त तपाईँको चाहिँ त्यहाँ त विधिपूर्वक चुनाव भएको देखेको छु। अब यसमा चाहिँ जित्यो भनेदेखि सबै कुरा राम्रो, हार्यो भनेदेखि चाहिँ सबै कुरा चाहिँ अरूले चाहिँ बेइमानी गरे भन्ने चाहिँ यो संस्कार चाहिँ मलाई लाग्छ हामी सबै कसैले पनि लिनु चाहिँ राम्रो हुँदैन। त्यति हो। अब कमल थापाको भूमिका राप्रपामा के होला? उहाँले फरक पार्टी खोल्न सक्ने, फरक धारमा जान सक्ने कुराहरू बाहिर आइरहँदाखेरि अब राप्रपा कसरी अगाडि बढ्छ? राप्रपा त हामी निवर्तमान भयौँ। हाम्रो कर्तव्य के हो भने हामी सबै यो पार्टीमा लागेका, यसै पार्टीमा 30औं वर्षसम्म कुनै न कुनै रूपमा हामी संलग्न भएका छौँ। हामीले यो पार्टीलाई अब उठाएर यसलाई चाहिँ एउटा राष्ट्रिय शक्तिको रूपमा, राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा अगाडि लैजानु चाहिँ हामीहरूको कर्तव्य हो। र मलाई विश्वास छ हाम्रो कमलजीले पनि त्यसमा चाहिँ सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने हामी सबैलाई विश्वास छ। आज एउटा प्रश्न उठेको छ, अबको दिनमा कमल थापा, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी होइन लगायतका नेताहरूको भूमिका राष्ट्रिय राजनीतिमा के हुन्छ? उहाँहरूको एउटा राज संस्था अथवा भनौँ हिन्दूको विषयमा उहाँहरू तपाईँहरू जसरी लागिरहनु भएको छ, त्यो भूमिका चाहिँ अब राष्ट्रिय राजनीतिमा कसरी रहन्छ? तपाईँको त्यो के भने जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा हो नि, त्यो एजेन्डाप्रति हामी सबै प्रतिबद्ध छौँ। र तपाईँ कुनै निवर्तमान हुनुभयो भन्दैमा तपाईँ राजनीतिबाट अलग भएको भन्ने पनि अर्थ लाग्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका एजेन्डा, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका दृष्टिकोणलाई अगाडि बढाउनको लागि, जनतामा लैजानको लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई हरेक तहमा उनीहरूलाई प्रेरित गर्नको लागि, उत्साहित गर्नको लागि हामीहरूले खेल्नुपर्ने भूमिका, हामीहरूले खेल्नुपर्ने हाम्रो प्रयास चाहिँ निरन्तर रूपमा जारी रहन्छ। केही पनि कमी आउँदैन। एउटा सार्वजनिक अभिव्यक्तिको रूपमा कमल थापाले तपाईँमाथि पनि विद्वान नेता डाक्टर प्रकाश चन्द्र लोहनीले भाँड भैलो मात्रै गर्नुहुन्छ, जहाँ जानुहुन्छ त्यहाँ बिगार्नुहुन्छ भन्नुभयो। होइन त्यो कुरा आएछ त्यो होइन। मेरो परम मित्र कमलजीले, उहाँ मित्रै हो, परम मित्र कमलजीले किन भन्नुभयो त्यो मैले बुझेको छैन अघि। उहाँ एउटा प्रबुद्ध व्यक्ति हुनुहुन्छ, पढे लेखेको मान्छे हुनुहुन्छ, बोल्न राम्रो सक्नुहुन्छ, आफ्ना तर्कहरूलाई राम्रोसित राख्न सक्नुहुन्छ, सबै गुणहरू छन् उहाँमा। त्यसैले उहाँले किन भन्नुभयो। तर मलाई यदि अब चुनाव हारिसकेपछि पीडा पनि भयो होला, र पीडा भएको हुनाले मेरो त सुझाव के छ भनेदेखि त्यो पीडालाई मलाई गाली गरेर त्यो पीडा शान्त हुन्छ भने अझ बढ्ता गाली गरे पनि हुन्छ। गाली किन गर्नुभयो होला थाहा छैन, त्यो पीडा भएर गाली गरे हो कि मलाई थाहा छैन। तर यदि गाली गर्ने इच्छा छ भनेदेखि चाहिँ जति गाली गरे पनि हुन्छ, आनन्दसित उहाँले दिललाई शान्ति गर्ने गरेर मलाई गाली गरे हुन्छ। मेरो उहाँप्रति शुभकामना छ। उहाँको राजनीतिक जीवन, उहाँको सबै कुरा चाहिँ मङ्गलमय होस् भन्ने मेरो कामना छ। त्यति हो। गाली गरेकोमा तपाईँ दुःखी हुनुहुन्छ? होइन, दुःखी पनि होइन, सुखी पनि होइन। एउटा अभिव्यक्तिहरू आयो, यो अभिव्यक्ति
यो अभिव्यक्ति मलाई गाली गरेर उहाँलाई चाहिँ आनन्द आउँछ भने, उहाँलाई शान्ति हुन्छ भने म त त्यो के भने त्यो डिक्सनरी, नेपाली डिक्सनरीबाट मलाई अरू के कुराले गाली गर्नुपर्छ शब्दै पनि पठाइदिन्छु, अझ गाली गरे पनि हुन्छ, केही आपत्ति छैन। मेरो शुभकामना छ उहाँलाई। यो विषयमा यो राप्रपाको अधिवेशन चल्दै गर्दा तपाईँको राजासँग संवाद भयो कि भएन? छैन, भयो होला? छैन। तपाईँले किन भयो होला? छैन भने चाहिँ मैले भेट्या पनि छैन, मेरो कुनै संवाद पनि भएको छैन। तर उहाँले त भेटेँ तर धोका खाएँ भन्नुहुन्छ। उहाँले के गर्नु मलाई थाहा, उहाँको जिम्मा त म लिन सक्दिनँ। मेरो कुरा म भन्छु, मैले भेट्या पनि छैन। जे निर्णय भएको छ मैले आफूले गरेको छु। हजुर, उहाँहरूले त भेट्नुभएछ, उहाँको कसले भेट्नुभयो थाहा छैन मलाई। भेट्नुभएछ, के कुरा गर्नुभयो, चाँदीको थालमा खानुभयो कि पित्तलको थालमा खानुभयो कि के खानुभयो? चाँदीको थाल भन्ने सुनेको थिएँ मैले। के खानुभयो त्यो उहाँहरूको आफ्नै कुरा होला, मैले कसैलाई भेटेको छैन। मलाई पूर्व राजासित मेरो त कुनै यो अहिले 7-8-9 महिनै भइसक्यो, कुनै भेटेको छु न टेलिफोनमा कहिले कुरा भएको छ, केही पनि भएको छैन। तर यसपटक राजाको नाम बढी जोडियो है? हजुर, यसपटक बढी राजाको नाम जोडेर आयो। उहाँले जोड्नुभयो, त्यही हो, उहाँले जोड्नुभयो। भने उहाँको सम्बन्ध बिग्रियो भन्ने बुझिन्छ अब? त्यो चाहिँ उहाँले सोध्नु, सम्बन्ध सप्रिया बिग्रिया के छ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्ने होइन। व्यक्तिको सम्बन्धको कुरा हो, कसको कोसित के सम्बन्ध छ। तर तपाईँले जुन मेला प्रश्न गर्नुभयो, तैँले पूर्व राजालाई भेटिस् कि भनेर प्रश्न गर्नु, मेरो 7-8-9 महिना 1 वर्ष जति भइसक्यो होला, मेरो कुनै भेट पनि भएको छैन, टेलिफोनबाट कुरा पनि भएको छैन, कुनै कम्युनिकेसन भएको छैन। चाँदीको थालमा भुजानी खानु भएको छैन नि? छैन। चाँदीको थालमा त्यो अवसर अरूलाई प्राप्त भएको मलाई छैन, मलाई प्राप्त भएको छैन। भनेपछि यहाँ लामो समय एउटा राजनीतिक जीवनमा बिताउनु भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अब आगामी दिनमा यसको कार्यदिशा, यसको भविष्य होइन, एउटा सङ्घीयताको लागि मुलुक आज अगाडि बढिसकेको छ, एउटा धर्म निरपेक्षताको लागि मुलुक अगाडि बढिसकेको अवस्थामा यहाँहरू हिन्दू धर्म भन्नुभएको छ, एउटा भनौँ न एउटा सङ्घीयताको विरोधको पनि आवाजहरू आज उठिरहेको अवस्थामा राप्रपाको कार्यदिशा अब के हुन्छ? होइन, हाम्रो त एजेन्डा भएको पार्टी नै अहिले नेपालमा एउटै छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हेर्नु, हाम्रो एजेन्डा स्पष्ट छन् कि नेपालको अहिलेको परिप्रेक्ष्यमा नेपालको राष्ट्रिय एकतालाई मद्दत गर्नको लागि राजतन्त्रबाट राज संस्थामा पुग्नु परेको छ। राजतन्त्र भनेको राजाले शासन गर्ने हो। राजतन्त्र राजावादी भन्छ नि, होइन। राजतन्त्रबाट हामीले ट्रान्जिसन गर्नु परेको छ। कहाँ? राजतन्त्रबाट गणतन्त्रमा होइन। त्यसले नेपाललाई फापेन, देखिहाल्नु भएको छ। आजै सुन्नुभयो होला, एउटा काम कुन चाहिँ एउटा प्रदेशमा चाहिँ अब 7वटा मन्त्रालयबाट 18, 16, 17वटा मन्त्रालय भयो, बढाइदिएको छ। राजतन्त्रबाट तपाईँको चाहिँ गणतन्त्र नेपालमा उपयुक्त भएन। राजतन्त्रबाट राज संस्थामा जानु पऱ्यो। संस्था भनेको जस्तो पहिले विश्वेश्वर प्रसाद कोइरालाले जुन भन्नुभएको थियो नि, म त वास्तवमा उहाँको सुझबुझ र उहाँको चाहिँ भिजनलाई चाहिँ नमनै गर्छु कि नेपालको राष्ट्रियताको लागि, नेपाल जोगाउनको लागि राज संस्था र प्रजातन्त्र सँगसँगै जानुपर्छ। राज संस्था भनेर भन्दाखेरि शासन गर्ने राजा होइन, एउटा उपस्थितिको लागि। तर सक्रिय राजतन्त्रको पनि विरोध भएको, जनस्तरमा व्यापक विरोध भएपछि आज सङ्घीय लोकतान्त्रिक त्यसैले त्यो ट्रान्जिसन हाम्रो हिजो पञ्चायतमा पनि विरोधै भयो। त्यो ट्रान्जिसन हाम्रो गल्ती भयो, देखिसक्यो। अहिले आज 17 वर्ष यतिका वर्षसम्म संविधान, अब मलाई के भन्नु त, मलाई संविधानको हेरिहाल्नु भएको, संविधान खेलाउन भएको छ। राष्ट्रपतिको पद पनि दलीय भएर गएको छ, दललाई एउटा सहयोग गर्ने किसिमबाट भएको छ। जताततै तपाईँको अराजकता बढेर गएको छ। भन्दाखेरि नेपालमा के भने कानुन भनेको चाहिँ ठुलाहरूको लागि कानुन लाग्दैन, सानाहरूको लागि मात्रै कानुन लाग्ने हो। र अब यो एउटा चाहिँ तपाईँको चाहिँ कुलीन तन्त्र खडा भएको छ कि दलहरूको कुलीन तन्त्र खडा भएको छ, जसले नेपाली जनताको स्रोत साधन चाहिँ आफ्नो पक्षमा लुटिरहेको छ। भन्दाखेरि एक किसिमले मनोवैज्ञानिक किसिमबाट पनि अरू किसिमबाट पनि नेपाली जनता अहिले असुरक्षित, अराजक र असुरक्षित महसुस गरिरहेका छन्। त्यसैले नेपालमा अहिलेको अवस्थामा राजतन्त्रलाई झिकेर राज संस्थामा हामीले चाहिँ पुग्नुपर्ने नेपालको ट्रान्जिसन त्यही हो। अहिले जुन नेपालको ट्रान्जिसन भयो राजतन्त्रबाट गणतन्त्र भनेर जुन किसिमबाट त्यो बेलामा जबरजस्ती ल्याइ हो, त्यो चाहिँ गल्ती भएछ। त्यो राजतन्त्र जबरजस्ती फालिएको रहेछ। त्यो त हो त। त्यो बेला त तपाईँको त्यो बेलामा जुन बेलामा भयो त्यो बेलामा त त्यो एउटा वैधानिक पनि थिएन। त्यो संविधान सभामा नि तपाईँ एक तिहाई गरेर 3टा पक्षको ल्याएको थियो। तर राजेन्द्र लेख्दैनको जुन अभिव्यक्तिप्रति राष्ट्रिय नेताहरू अथवा प्रधानमन्त्री शेरबहादुर देउबा होइन, माओवादी अध्यक्ष प्रचण्ड, माधव कुँवर नेपालले निकै खर रूपमा चाहिँ आपत्ति जनाउनु भयो नि त।
खरो रूपमा आपत्ति जनाउने उहाँलाई कतिपय कुरा पचेन होला के पनि नेपालमा भ्रष्टाचार बढेर गयो, नेपाली नेताहरूले नेपाली जनताले विश्वास गर्न छोडे, नेपाली जनताले नेपालका नेताहरूले चाहिँ नेपालको स्रोत साधनको तपाईँको चोरी गर्न थाले, लुट्न थाले। यो त भनिराखेको कुरा हो नि, यो सबै नेपालीले फिल गरिराखेको कुरा हो। तपाईँ अहिले भ्रष्टाचारको हटाउने कुरा केही साथीहरूले केही हाम्रा नेताजीहरूले गर्नुहुन्छ, अरू पार्टीका नेताजीहरूले गर्नुहुन्छ, तर उहाँहरू भएको बेलामा के भयो त? उहाँहरू भएको बेलामा ठुल्ठुला भ्रष्टाचारका काण्ड भयो, कुनै कसैको छानबिन भयो, व्हाइट बडी काण्ड भनेर भन्नुहोस्, एनसेल काण्डमा 47 अरब, आज 55 अरब एउटा विदेशी राष्ट्रले दिँदाखेरि के किन डुब्न लाग्यो भनेर हामी भनिरहेछौँ भने 47 अरब त चाहिँ कर नै छली भएछ। त्यसलाई सहयोग गर्ने कसले त? अहिलेका ठुल्ठुला नेताहरू भन्दैले उहाँहरूले सहयोग गर्नुभयो। त्यसलाई तपाईँ के भन्नुहुन्छ? लुट भन्नुहुन्छ कि चोरी भन्नुहुन्छ कि नेपाली जनतामाथि शोषण भन्नुहुन्छ कि अराजकता भन्नुहुन्छ, आर्थिक अराजकता भन्नुहुन्छ कि? यो जुन देखिराखेको छ नि, यो त यथार्थ हो नि त। त्यसकारण यो यथार्थतालाई अब जनता समक्ष ल्याउनुपर्ने आवश्यकता छ। जनताले महसुस गरिरहेका छन् र यो यथार्थताको विरुद्ध सङ्घर्ष गर्न सक्ने पार्टी, यो यथार्थताको विरुद्ध आवाज उठाउन सक्ने पार्टी, यो यथार्थताको विरुद्ध मुकाबला गर्न सक्ने पार्टीको आज राष्ट्रमा आवश्यकता छ, जुन ठुला दलहरूले सक्दैनन्, गरेका छैनन्। किन राप्रपामा अहिलेको नेतृत्वले त्यो गर्न सम्भव छ? गर्छन्। राप्रपाले अब गर्ने राप्रपाले हो। राप्रपाले यसको विरुद्धमा आवाज उठाउँछ, राप्रपाले यसको विरुद्धमा सडक सङ्घर्ष गर्छ र त्यो मानेमा हामी नेपालमा प्रजातन्त्रलाई दिगो गर्नको लागि राप्रपाको भूमिका रहन्छ, बडो जबरजस्त भूमिका। किनभने जब अराजकता बढेर जान्छ, जब चोरी बढेर जान्छ, जब लुट बढेर जान्छ सत्तामा बस्नेहरूको, त्यो बेलामा त्यसको विरोधमा जुन शक्ति निस्कन्छ, त्यो शक्ति नै वास्तवमा चाहिँ अग्रगामी शक्ति भनेको त्यही हो र त्यो शक्तिले नै प्रजातन्त्रलाई ठिक बाटोमा लिएर जान्छ। म आउँछु यहाँसँग। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। यति बेला स्टुडियोमा हामीसँग जोडिनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनी। पालो भएको छ ब्रेकको। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनी जोडिनु भएको छ। फेरि पनि स्वागत डाक्टर साहब। हस्, धन्यवाद। डाक्टर साहब, विशेष गरी यहाँ अर्थ राजनीतिको राम्रो जानकार हुनुहुन्छ, अर्थविद हुनुहुन्छ। अहिले सबै राजनीतिक दलहरूको अधिवेशन भइरहेको छ, निकै महँगो भड्किलो देखिएको छ। राप्रपाको नि महँगै देखियो अधिवेशन, र अन्य पार्टीहरूले नि कार्यकर्तालाई चाहिँ राखेको, व्यवस्थापन गरेको, गुटलाई पालेको देखियो। यो महँगो पद्धति चाहिँ हामीले विकास गरेको हो। अहिले जसरी खर्चिलो भइरहेको अरू पार्टीको बारेमा मैले भन्न सक्दिनँ अघि, होइन सबै पार्टीको त्यो देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको म बताइदिन्छु तपाईँलाई। हाम्रो यो अधिवेशनको खर्च पुग नपुग 2 करोड भयो। 2 करोड राप्रपाको 2 करोड पुग नपुग 2 करोड भयो। र यो कसरी फाइनेन्स भयो भन्ने पनि हामीले त्यो बेलामा छलफल गऱ्यौँ। हामी यसको लागि कसैबाट चन्दा अनुदान केही पनि नमाग्ने र यसको लागि फाइनेन्स गर्नको लागि कमल थापा, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी, हामी 3 जनाले 25-25 लाख राख्ने, हामी 3 जनाले 75 लाख राख्या हो। हामीले त्यो प्रतिबद्धता हो गऱ्यौँ। धेरै पो राख्नु भएको छ त? होइन, त्यही भनेको थियो। ल जसरी भए पनि अब कसैबाट नलिने, हामी आफै फाइनेन्स गर्ने भनेर भनेपछि त्यो हामीले त्यही दृष्टिकोण त्यही गरे हो। 3 जना नेताहरूले 25-25 लाख राख्ने। त्यसपछि आर्थिक समिति भन्ने उद्धव पौडेलजीको संयोजकत्वमा आर्थिक समिति थियो, त्यसमा 11 जना हुनुहुन्थ्यो। उहाँहरूले हरेकले 3-3 लाख राख्ने भन्दाखेरि 33 लाख हामीले त्यहाँबाट उठायौँ। त्यसपछि सक्रिय सदस्यताको आएको पैसाबाट कति 60 देखि 70 लाख त्यहाँबाट उठ्यो। र जो उम्मेदवार हुनुहुन्छ, उम्मेदवार हुनको लागि चाहिँ उहाँलाई दस्तुर राखेको थियो, केन्द्रीय सदस्य हुनको लागि 15,000, यति मूल्य यति हजार भन्ने दस्तुर राखेको थियो। दस्तुरबाट अर्को 20-25 लाख उठ्यो। उठ्दाखेरि हाम्रो पुग नपुग तपाईँको चाहिँ हामीले आफ्नो आन्तरिक स्रोत साधनबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसित 1 पैसा नमागिकन राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। मागेको भनेको के भने कसैले दिएको छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ विदेशमा बस्ने यो हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको विदेशी सङ्गठनले चाहिँ 1 लाख रुपियाँ दाम चाहिँ उसले चन्दा भनेर चाहिँ पठाएको छ। अन्य पार्टीहरूले निकै महँगो खर्चिलो गरेका छन्। मलाई अन्य पार्टीले कसरी गरे थाहा छैन। अर्थविदको नाताले तपाईँ त बोल्नुपर्छ यो विषयमा त। होइन, त्यो तपाईँको चाहिँ अब उहाँहरूले पनि उठाउनु भयो होला, जसरी हामीले उठाएको छौँ उहाँहरूले उठाउनु भयो होला। कसरी उठाउनु भएको त्यो त भन्न सक्दिनँ म। यसमा उद्योगी व्यापारीहरूले पनि निकै पैसा दिन्छन् के थाहा छैन। उद्योगी व्यापारीले दिएर कति दिए के दिए भनेर भन्दैनन् अघि। त्यो खुलाउनु पर्ने हाम्रो देशमा बाध्यता पनि छैन। तर पार्टीमा हरेक पार्टीमा अलिकति राजनीतिमा भन्दा पनि एउटा व्यापार व्यवसायमा लागेका, ठेकापट्टामा लागेका व्यक्तिहरू हाबी हुँदै आएका छन् नि त। छन्, अरू पार्टीमा छन्। तपाईँ करोडपति अरबपतिहरू सब थुप्रै छन्।
अरू पार्टीमा अब हामीहरूको गरिबहरूकै पार्टी पऱ्यो भन्नु पऱ्यो। हामीहरूको चाहिँ यथार्थ चाहिँ यही हो। तर गरिबहरूको पार्टीमा 2 करोड त खर्च भएछ। भयो, खर्च भयो र मैले तपाईँलाई भन्दै कहाँबाट आयो भन्ने पनि भनिदिएको छु। अन्य पार्टीको नि अब त्यो अनुमान गर्नुहोस् न। म अरूको चाहिँ कहाँबाट कति खर्च लाग्यो भन्ने कुरा म आफू अनुमान गर्न सक्दिनँ। त्यो चाहिँ हजुर डाक्टर साहब, यो अहिले जसरी यो राजनीतिक दलहरू बीचमा एउटा एक किसिमको अस्वस्थ प्रतिस्पर्धा पनि देखिएको छ, राष्ट्रिय राजनीतिमा यति बेला नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भएको छ हैन, गठबन्धन दलको यति बेला कार्यदिशा अथवा यसको भविष्यको बारेमा नि आकलनहरू गर्न थालिएको छ। यो राष्ट्रिय राजनीतिलाई कसरी निहाल्नु भएको छ? माओवादी केन्द्रको नि सम्मेलन जारी छ, हुँदैछ हैन? यो सम्मेलनहरू जुनसुकै एमालेको अधिवेशन पनि सम्पन्न भयो। जुनसुकै 3टै पार्टीहरू जो अहिले उहाँहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ कुनै एजेन्डा छैन। नेपाली काङ्ग्रेस भन्नुहुन्छ भनेदेखि उहाँहरूको त कुनै छलफलै भएन, खालि नेता मात्रै चुन्नुभयो होइन। वैचारिक एजेन्डा केही पनि छैन। नेपालको अहिलेको एजेन्डा भनेको तपाईँको बेसिकली चाहिँ जनवाद भन्नुहोस्, बहुदलीय जनवाद भन्नुहोस्, क्रान्तिकारी के भन्नुहुन्छ, बेसिकली संसदीय व्यवस्थाको उपस्थिति हो। एमालेमा के देख्नुभयो? एमालेमा त त्यो संसदीय व्यवस्थाको पनि त्यो पार्टीको प्रतिस्पर्धालाई पनि डिस्करेज गर्न खोजे मैले देखेँ। त्यहाँ त के भने वान म्यान इज वान नेता, एउटै नेता हुनुपर्छ भन्ने, एउटा नेताले जे हुकुम दिएको छ त्यही नै लागू हुनुपर्छ भन्ने खालको त्यस्तो खालको मनस्थिति देखियो एमालेमा। काङ्ग्रेसमा कमसेकम चुनाव भयो, एउटा परिपाटी चाहिँ मैले देख्दाखेरि राम्रै किसिमबाट नयाँ मान्छेहरूलाई पनि आउने चाहिँ मौका भयो र त्यसमा त मलाई लाग्छ हाम्रो पनि योगदान छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी जुन नयाँ पुस्तान्तरणको त्यो खालको सन्देश त दियो नि, त्यसले चाहिँ अलिअलि काम गरे जस्तो लाग्छ मलाई। भनेपछि एमालेमा त्यो पनि देखिएन? एमालेमा त्यो देखिनँ मैले, एमालेमा त्यो देखिनँ। अब उहाँको चाहिँ माओवादी प्रचण्डजीहरूकोमा पनि अब प्रचण्डजी छोडेर अरू कोही होला भन्ने चान्सै छैन त्यहाँ त। भनिसकेपछि अब यो पुराना नेताहरूले नै एउटा भनौँ न आफ्नो चाहिँ शक्ति लिइरहने, हाम्रो विरासत त्यो लाने र नेता भएर अन्तिमसम्म ब्रह्मनालमा नपुग्ने जालसम्म नै पनि मै नेता हुँ भन्ने चाहिँ त्यो संस्कार चाहिँ छ हामीमा। डाक्टर साहब, अब यहाँ आफै पनि राप्रपामा अध्यक्ष हुने यहाँलाई पनि चाहना त होला, त्यो सपना पनि होला नि त? म राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो भएर अगाडि भएको देख्न चाहन्छु र त्यसको लागि जे फेरि अध्यक्ष हुने रहर छ कि छैन? यो छोडिदिनुहोस्। यो कुरा चाहिँ के भन्दै फेरि अध्यक्ष हुने र 5 वर्षपछि के गर्लास् कसो गर्लास् भन्ने कुरो अहिले त्यो टु फार अवे। अहिले त हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा नेपालको वैकल्पिक प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको रूपमा यो अहिले जुन किसिमबाट देशमा लुट र अराजक वैकल्पिक शक्ति कसरी बन्न सक्ला जस्तो यहाँ एउटा ढारमा एउटा बाटोमा अगाडि बढिरहेको वैकल्पिक शक्ति बन्छ। किनभने एजेन्डा भएको पार्टी भनेको यही मात्रै हो। अब अरूको के पनि अरूको एजेन्डा भनेको सत्तामा पुग्ने, पैसा लुट्ने, त्यही हो एजेन्डा। संविधानलाई खेलौना बनाउने। ल भन्नुहोस् त, तपाईँको संविधान खेलौना भएन? तपाईँलाई काम गर्नको लागि अध्यादेश लिएर आउनुभयो, 40% + 20% गर्नुभयो, अनि काम गरिसकेपछि फेरि अध्यादेश तपाईँले खारिज गरिदिनु भयो। त्योभन्दा संविधानलाई खेलौना भन्ने कुरा के हुन्छ भने प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई मास्ने काम भइरहेछ अहिले। त्यसलाई रोक्ने काम, प्रजातन्त्र बचाउने काम र नेपालको राष्ट्रियताका धरोहरहरूलाई कायम गरेर प्रजातन्त्र बचाउने काम चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी काममा आउँछ। डाक्टर साहब, एउटा प्रश्न सोध्छु, नागरिकै प्रश्न यो चाहिँ। भन्नुहोस्। यहाँ परराष्ट्र मन्त्री पनि भएर काम गर्नुभयो र अन्तर्राष्ट्रिय मामिला राम्रोसँग बुझ्नु भएको छ, विदेशमा अध्ययन गर्नुभएको छ। यस कारणले पनि अहिले अमेरिकी सहयोग एमसिसीको विषय निकै एउटा पेचिलो घरको एउटा विषय बनेको छ कि एमसिसीमा नेपाल कति अप्ठ्यारोमा पर्छ या यसको चाहिँ एउटा विभिन्न कोणबाट व्याख्या भइरहेको छ। यो दलहरू पनि विभाजित हुने अवस्था देखिएको छ। गठबन्धनको पनि यति बेला विवाद यो विषयमा आइरहेको छ होइन। आफ्नो ढङ्गले दलहरूले एउटा यसको सेयर लिन खोज्ने र अलिकति भाग्न पनि खोज्ने प्रवृत्ति देखिएको छ। एमसिसीको बारेमा अमेरिका नेपालको नजिकको मित्र राष्ट्र हो, शङ्कै छैन। बेलायतपछिको सबभन्दा पहिले नेपाललाई स्वीकार गरेर नेपाललाई मद्दत गर्ने राष्ट्र अमेरिकै हो। तपाईँको पहिले राप्ती दुन भनेर भन्दै राप्तीको त्यो बाटो खोल्नेदेखि लिएर विकासको लागि सबभन्दा पहिले योगदान गर्ने देश अमेरिका हो। अमेरिकी जनतासित नेपालीहरूको ठुलो सम्मान छ र अमेरिकी जनताको पनि नेपाल भएर नेपालीप्रति चाहिँ तपाईँको माया छ भन्नुहोस् न, त्यो आफ्नो ठाउँमा छ। यो जुन तपाईँको चाहिँ एमसिसी भन्ने आएको छ, अनुदान त्यो 55 अरब भने संसदबाट अनुमोदन गर्नुपर्ने लगायतका धेरै शर्तहरू छन्। 55 अरब भनेको नेपालको अहिलेको अवस्थामा धेरै होइन। 55 अरब भनेको अहिले मान्नेहरूलाई जुन 6 अरब तपाईँले दिनुभएको छ नि, त्यो 6 अरब मात्रै पनि काट्नुभयो भने पनि तपाईँलाई पैसा नआउने होइन। तर जुन शर्तहरू त्यो अनुदानको लिनुपर्छ
लिने नलिने भन्दा पनि त्यो अनुदानको सम्बन्धमा जुन शर्तहरू छन् केही शर्तहरू चाहिँ आँखालाई बिजाउने खालका छन्। जस्तो त्यहाँबाट आयो के भने कानुन चाहिँ यो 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 एमसीसीमा धेरै नुन खाइसकेका छन्। यो सुन्नुहोस् न, यो योजनामा अमेरिकाको हाल रहेको कानुन र भविष्यमा रहेको कानुनले पनि काम गर्नेछ भनेर यस्तो के भने यो? अथवा त्यहाँ काम गर्ने मान्छेलाई चाहिँ को बारेमा चाहिँ नेपाल सरकारले कुनै सोध्नु पनि नपाउने, के बोल्न पनि नपाउने, जो आउँछन् स्वीकार गर्नुपर्ने यस्ता यस्ता दफाहरू छन्। त्यसको बारेमा चाहिँ दुईवटा देश बसेर एकले अर्काको संवेदनशीलता बुझेर त्यसलाई समाधान गर्नेपट्टि जानुपर्छ। अहिलेको जुन रूपमा जुन डकुमेन्ट छ त्यो डकुमेन्ट ठिक छैन। एमसीसी अनुमोदन तत्काल गर्नु हुँदैन। त्यो यो कुरालाई तपाईँको चाहिँ समाधान नगरिकन जुन कुराहरू मैले उठाएको छु, तपाईँको थुप्रै अरू पनि कुराहरू छन्, एक दिन बोलाउनु सबै भनौँला। यो कुराहरूलाई दुईटै देश बसेर समाधान गर्नुपर्छ र अमेरिकाले पनि नेपाल उसको एकदम नजिकको मित्र राष्ट्र हो। नेपालको संवेदनशीलता, नेपालको भू राजनीतिक परिवेश, नेपालको संवेदनशीलतालाई बुझेर अमेरिकाले पनि यसमा नेपाललाई सहयोग गर्नुपर्छ। हस् डाक्टर साहब, यहाँले धेरै महत्त्वपूर्ण विषय राख्नुभयो। एमसीसीको बारेमा हामी अर्को पटक पनि छलफल गरौँला। आजको समय र यहाँको अनुभवको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा हामीसँग यति बेला राष्ट्रिय राजनीति र राष्ट्रिय प्रधान पार्टी लिने कार्यदिशा लगायतका विषय समसामयिक विषयवस्तुहरूमा हामीसँग आजको इस्यु अफ द डेमा राष्ट्रिय प्रधान पार्टीका नेता पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।